जुन इन्क्रिमेन्ट छ त्यही इन्क्रिमेन्टलाई यो dy dx ले चाहिँ एप्रोक्सिमेट गर्ने काम गर्छ क्या है त र यसलाई डिफरेन्शियल्स भन्छ हामीले भन्दाखेरि यिनीहरुको नाम हो डिफरेन्शियल जस्तो अब डिफरेन्शियल इक्वेसनलाई यसरी डिफाइन गर्ने पनि हुन्छ जस्तो हामीले डिफरेन्शियल इक्वेसनको डेफिनिसनलाई अर्को तरिकाले हेर्ने हो भने एन इक्वेसन involving the differentials and differential coefficients is known as differential equation. यसरी पनि डिफाइन गर्न सकिन्छ यो चाहिँ अल्टरनेटिभ डेफिनिसन है त अर भनेर मैले लेखे इक्वेसन यसरी पनि डिफाइन गर्न सकिन्छ अब हामी डिफरेन्शियल इक्वेसन बाट हामी चाहिँ अर्डर र डिग्रीमा जान्छौं अर्डर एन्ड डिग्री अफ डिफरेन्शियल इक्वेसन जस्तो अब एउटा चाहिँ अर्डर भन्छ अर्को चाहिँ डिग्री भन्ने हुन्छ जस्तो अब के हो त भन्दाखेरि एउटा डेफिनिसन चाहिँ के हुन्छ भन्दाखेरि द HIGHEST हाईएस्ट order of derivative in the differential equation यसैलाई चाहिँ order भन्छ is called the order of differential equation सर्ट फर्ममा यसरी लेखे है डिफरेन्शियल इक्वेसन को अर्डर भनेको चाहिँ त्यसमा भएको डेरिभेटिभ को हाईएस्ट अर्डर हो अब जस्तो अब हामीले एक्जाम्पल को रूपमा हेर्न सकिन्छ एक्जाम्पलमा जस्तो मैले मान्यो यस्तो खालको लेखे d4y by dx4 plus d3y by dx3 minus 3y equal to 0 अब यहाँ डेरिभेटिभ कति अर्डरको डेरिभेटिभ भएको छ होला त यसमा हाईएस्ट अर्डर कति छ डेरिभेटिभको भन्ने त यस यो इक्वेसनमा डेरिभेटिभको हाईएस्ट अर्डर कति छ हो अब यसको चाहिँ डिग्री अर्डर चाहिँ 4 भयो त्यसैले अब यसको अर्डर भन्ने हो भने अर्डर इज इक्वल टु यहाँ 4 भयो है त यसमा अर्डर भनेको चाहिँ त्यसमा भएको हाईएस्ट डेरिभेटिभको अर्डर हो अब त्यसपछि मैले तिमीहरुलाई डिग्रीमा लान्छु अब डिग्री भनेको चाहिँ द पावर अफ द हाईएस्ट डेरिभेटिभ term is called the degree of differential equation लाई यसरी लेखे है डिफरेन्शियल इक्वेसनमा चाहिँ हाईएस्ट डेरिभेटिभ को पावर कति छ त भन्ने कुरामा जस्तो माथिको इक्वेसनमा पावरै छैन अब यसको चाहिँ डिग्री हेर्ने हो भने माथिको इक्वेसनमा डिग्री हेर्ने नै 1 मात्रै हुन्छ किनभने त्यसको डेरिभेटिभ को जुन हाईएस्ट अर्डर छ अब त्यसमा त पावरै छैन अब पावर भयो भने चाहिँ यस्तो टाइपको जस्तो मान्यो अब हामीले चाहिँ dy by dx को पावरमा डिग्री भनेको कति छ त यसको भन्दा हाईएस्ट चाहिँ पावर अफ द हाईएस्ट डेरिभेटिभ अब
डेरिभेटिभको सबैभन्दा धेरै पावर भनेको यहाँ 4 छ, यो डिग्री चाहिँ भयो, अनि अर्डर त अहिलेको जस्तै यहाँ 2 नै छ। डिफरेन्शियल इक्वेसनको त होल एउटा 75 पूर्णाङ्कको पेपरै मात्रै पढ्नुपर्छ डिफरेन्शियल इक्वेसनको, र पनि हामी यहाँ अलि निकै नै पढ्छौँ यहाँ फर्स्ट इयरमा पनि। यो चाहिँ अलि धेरै इम्पोर्टेन्ट हुन्छ है, यसको एप्लिकेसनहरू पनि ज्यादै हुन्छ। अब मैले तिमीहरूलाई अलिकति जोमेट्रिकल मिनिङतिर लान खोज्छु। जोमेट्रिकल मिनिङ अफ डेरिभेटिभ चाहिँ हाम्रो डिफरेन्शियल इक्वेसन। Geometrical meaning of differential अथवा सर्ट फर्ममै लेखौँ न, डिफरेन्शियल इक्वेसन एन्ड इट्स सोलुसनको बारे अलिकति हेरौँ है त। जोमेट्रिकल मिनिङ अफ डिफरेन्शियल इक्वेसन एन्ड इट्स सोलुसन। अब जस्तो मान्यौँ हामी एउटा इक्वेसन कन्सिडर गरौँ है ल। कन्सिडर द डिफरेन्शियल इक्वेसन, एउटा डिफरेन्शियल इक्वेसन कन्सिडर गरौँ है। जस्तो मान्यौँ मैले dy by dx इज इक्वल टु y by x भनेर माने। अब हेर्ने है त, अब यो एउटा डिफरेन्शियल इक्वेसन हो, यसको डिग्री र अर्डर दुइटै एक एक छ, त्यो त हामी बुझि नै हाल्यौँ है। यसको डिग्री हेर्ने हो भने 1 छ, यसको डिग्री भनेको पावर हो, अर्डर चाहिँ डेरिभेटिभ हो, डेरिभेटिभ पनि 1 नै छ। फर्स्ट अर्डर फर्स्ट डिग्रीको इक्वेसन हो यो। अब हेर्ने, यसलाई मैले भेरिएबल सेपरेसन गरेँ भने सेपरेटिङ भेरिएबल्स, यसको भेरिएबल्स मैले सेपरेटिङ गरेँ भने के हुन्छ, यो dy by y इज इक्वल टु dx by x हुन्छ। हेर्ने है त। अब मैले यसलाई इन्टिग्रेटिङ गरेँ भने, के हुन्छ, log y इज इक्वल टु log x प्लस मैले म्याक्सिममको लागि यो कन्स्ट्यान्ट हो है, यसलाई चाहिँ कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भन्छ। यसको नाम चाहिँ कन्स्ट्यान्ट अफ इन्टिग्रेसन, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन है। बुझिँदैछ नि हैन, राम्ररी बुझिँदैछ नि? जस्ट फर्स्ट क्लास हो, मैले डिफरेन्शियल इक्वेसनको फर्स्ट क्लास हो यहाँ आज हामी। जस्तो यसलाई इन्टिग्रेटिङ गरेको बुझ्यो भन्ने त, इन्टिग्रेटिङ गरेको बुझ्यो भन्ने है। यसलाई मैले लगको प्रोपर्टी अनुसार यसरी गरेँ भने, अब मैले यसलाई लग हटाइदिएँ भने के हुन्छ, y इज इक्वल टु mx हुन्छ कि हुँदैन भन्ने त है त है भन्ने है। बुझिँदैछ नि हैन, बुझिँदैछ नि? अब हेर्ने त, यो इक्वेसन जुन आएको छ नि, यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ त? अब हेर्ने त, अब जस्तो यसले रिप्रेजेन्ट गर्ने, इनफ्याक्ट दिस solution represents all family of family straight lines through origin having slope कति भन त, स्लोप यहाँ भाइ पनि हो, बोला है, बुझ्दैछौ नि हैन? जस्तो यो इक्वेसन छ नि, लास्टमा हाम्रो सोलुसन जुन आएको छ, यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ त भन त?
y इजिकल टु mx ले के रिप्रेजेन्ट गर्छ ओरिजिनबाट जाने स्ट्रेट लाइन हो ओरिजिनबाट जाने स्ट्रेट लाइन हो भनेपछि अब हामीले मान्यो यो x एक्सिस भयो यो y एक्सिस भयो अब हामीले के बुझ्नु पर्यो भने जति पनि ओरिजिनबाट जाने स्ट्रेट लाइनहरु हुन्छ डिफरेन्ट स्लोपमा ओरिजिनबाट जाने धेरैवटा स्ट्रेट लाइनहरु हुन्छ यो इक्वेसनलाई चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ जुन माथिको इक्वेसन छ dy by dx इज इक्वल टु हाम्रो कति थियो त भन्दा y by x ले हेर्ने त यसले रिप्रेजेन्ट गर्ने चाहिँ यसले के रिप्रेजेन्ट गर्दो रहेछ भने इन्फाइनाइट वटा ओरिजिनबाट जाने लाइनहरुको इक्वेसन रिप्रेजेन्ट गर्छ जबकि हामीले डिफरेन्शियल इक्वेसनले चाहिँ यसरी फ्यामिली अफ स्ट्रेट लाइन मान्नु एउटा सिम्पल एउटा मैले ज्योमेट्रिकल मिनिङ लिन खोजेको हो डिफरेन्शियल इक्वेसनले यस्तो कुराहरु रिप्रेजेन्ट गर्छ किन यो फ्यामिली भयो त धेरैवटा इन्फाइनाइट वटा ओरिजिनबाट जाने स्ट्रेट लाइन किन रिप्रेजेन्ट गर्यो त भन्ने कुरामा अलिकति हामी जाउँ भने जस्तो यहाँ हेर्ने त सबैजनाले जस्तो यहाँ मैले यो m लेखेको छ नि यो त कन्स्ट्यान्ट हो नि हैन यो कन्स्ट्यान्ट त जेसुकै राख्न सक्छौं नि हामी हैन हामी त c लेख्ने गर्थ्यौं अगाडि c भनेर लेख्ने गर्थ्यौं अब यो यसको त धेरै एउटा भ्यालु हुन्छ है यसको चाहिँ आर्बिट्रेरी भ्यालु हुन्छ यसको आर्बिट्रेरी भ्यालुज हुन्छ जे पनि हुन सक्छ यसको भ्यालु त्यही भएर चाहिँ फ्यामिली अफ स्ट्रेट लाइन भन्नुको कारणै त्यही हो फ्यामिली अफ स्ट्रेट लाइन भनेपछि अब हामीले यसरी ज्योमेट्रिकली अर्को पनि एउटा एक्जाम्पल म दिन्छु जस्तो अर्को एक्जाम्पल तिर फेरि लान्छु है ल बुझिँदै छ हैन भन्ने त बोला है प्रमोद बुझिँदै छ सर बुझिँदै छ नि हैन सबैजना बोला है जस्तो एउटा इक्वेसन हेर dy by dx इज इक्वल टु y by x जस्तो यो पनि एउटा फर्स्ट अर्डर को हाम्रो सरी मैले अर्को इक्वेसन लेख्छु ल यही त अघिकै त भयो यो त माइनस x by y भएछ अरे ल अब यसले के रिप्रेजेन्ट गर्छ त यसो हेर्दा त थाहा छैन हामीलाई अब व्हाट दिस इक्वेसन रिप्रेजेन्ट भनेर मैले क्वेशन बनाए अरे व्हाट दिस इक्वेसन रिप्रेजेन्ट अब यसले के रिप्रेजेन्ट गर्छ त भन्ने कुरा त हामीलाई अहिलेलाई थाहा छैन व्हाट दिस इक्वेसन रिप्रेजेन्ट अब हेर्ने यसलाई हामीले सोलुसनमा लैजाउँ है त सोलुसनमा लम सेपरेटिङ भेरिएबल गरौँ सेपरेटिङ भेरिएबल गरे मैले अब यसलाई इन्टिग्रेटिङ भनेर लेख्छु इन्टिग्रेटिङ भनेर अब इन्टिग्रेटिङ भनेर लेखिसकेपछि यो इक्वेसन के हुन्छ इन्टिग्रेसन त बुझि नै हालिन्छ इन्टिग्रेसन बुझिन्छ नि हैन हेर्ने इन्टिग्रेसन बुझियो हैन यो बुझिएन भन इन्टिग्रेसन गरेको बुझियो नि y को इन्टिग्रेसन y स्क्वायर बाइ 2 x को इन्टिग्रेसन x स्क्वायर बाइ 2 बुझियो भाइ पनि हो बुझ्यो सपोज एउटा कन्स्ट्यान्ट राख्नु पर्छ हैन अब एउटा के राख्नु पर्छ कन्स्ट्यान्ट हो मैले कन्स्ट्यान्ट चाहिँ मान्दियो एकछिनको लागि मैले यस्तो राखे कन्स्ट्यान्ट जे राखे पनि हुन्छ है यो चोइस योर चोइस अब यो चोइसमा पनि सुइटेबल चोइस भन्छ सुइटेबल चोइस अब मैले c स्क्वायर बाइ 2 कन्स्ट्यान्ट राखे भने यो इक्वेसन कस्तो हुन्छ हेर त y स्क्वायर प्लस x स्क्वायर इज इक्वल टु c स्क्वायर आउँछ कि आउँदैन हेर त यो आयो कि आएन आयो नि अब हेर यसले केही फरक पार्दैन है जतातिर राखे पनि केही फरक पर्दैन यसलाई यतै राखेको भए पनि हुन्थ्यो अब हेर है अब यसो गरी एउटा अलिकति मोडेललाई चाहिँ ध्यान दिन्छौं हामी इक्वेसनको मोडेल चाहिँ राम्रो भयो भने स्पष्ट बुझ्न सजिलो हुन्छ अब यतापट्टि राखे पनि त्यो माइनसको रूपमा हुन्छ केही फरक पर्दैन है अब यहाँ हेर्ने है अब हामीले यसलाई चाहिँ के अब के भन्न सकिन्छ त in fact this solution represents the family of
concentric circles with center 0 0 and radius c। अब हेर है, अब हामीले अघि हामीले लिएको जुन डिफरेन्शियल इक्वेसन थियो, अघि हामीले लिएको डिफरेन्शियल इक्वेसन कस्तो थियो भने dy by dx is equal to minus x by y थियो। अब यसले के रिप्रेजेन्ट गर्दो रहेछ त भन्दाखेरि यस्तो खालको सर्कलहरु जसको सेन्टर चाहिँ 0 0 हुने है त, सेन्टर चाहिँ 0 0 हुने र यस्ता चाहिँ धेरै सर्कलहरु जसका रेडियस चाहिँ जति पनि हुन सक्छ तर सेन्टर चाहिँ फिक्स हो, यसको सेन्टर चाहिँ फिक्स हो। धेरै यस्ता सर्कलहरु चाहिँ रिप्रेजेन्ट गर्यो, इन्फाइनाइटली मेनी सर्कल रिप्रेजेन्ट गर्दो रहेछ यसले। यो इक्वेसन छ नि, यसले सर्कललाई धेरैवटा फ्यामिली अफ सर्कललाई रिप्रेजेन्ट गर्दो रहेछ। किन फ्यामिली अफ सर्कल भन्ने कुरा त अघि बुझिहाल्यो है। अब यहाँनेरि हाम्रो के छ त भन्दाखेरि यो सी त हाम्रो आर्बिट्रेरी हो, आर्बिट्रेरी हो, त्यही भएर सी को भ्यालु चेन्ज हुँदाखेरि सर्कल चेन्ज हुने भयो कि भएन भन्न त? सेन्टर रेडियस चेन्ज भएपछि सर्कलको रेडियस चेन्ज भएपछि त सर्कल चेन्ज हुने भयो। यद्यपि तिनीहरूको सेन्टर एउटै भयो, तिनीहरूको सेन्टर चाहिँ के भयो, सेन्टर चाहिँ एउटै भयो। बुझ्दैछौ भाइ बहिनी? हो भनेपछि हामीले खास गरी चाहिँ हामीले डिफरेन्शियल इक्वेसनले के रिप्रेजेन्ट गर्छ त भन्दा फ्यामिली अफ कर्व रिप्रेजेन्ट गर्छ। डिफरेन्शियल इक्वेसनको मेन कुरा चाहिँ त्यो हो, फ्यामिली अफ कर्वलाई रिप्रेजेन्ट गर्छ है। अब सुन, अब हामीले के बुझौँ त, यसरी भइसकेपछि अब हामी अलिकति फर्मेसनको कुरा गर्छौँ है, अलिकति हामी फर्मेसनको कुरा गर्छौँ। फर्मेसन अफ डिफरेन्शियल इक्वेसन यतातिर लागौँ। जस्तो अब डिफरेन्शियल इक्वेसन कसरी बन्छ, कस्तो हुन्छ भन्ने कुरामा अलिकति थोरै चर्चा गरौँ। जस्तो एउटा इक्वेसन कन्सिडर गर है, कन्सिडर एन इक्वेसन। सपोज एउटा इक्वेसन कन्सिडर गरौँ y इज इक्वल टु cx प्लस c स्क्वायर। हेर्ने त, यो एउटा इक्वेसन हो, यसको डिफरेन्शियल इक्वेसन कस्तो हुन्छ हामी त्यतातिर कुरा गरौँ है। हाउ इज इट्स डिफरेन्शियल इक्वेसन, मैले यो क्वेसन राखेँ, हाउ इज इट्स डिफरेन्शियल इक्वेसन, यसको डिफरेन्शियल इक्वेसन कस्तो हुन्छ। ओके, अब यहाँ हेर्ने है त, हियर हाम्रो y इज इक्वल टु cx प्लस c स्क्वायर छ। अब हाउ भनेको चाहिँ मैले यहाँ हाउ भनेको चाहिँ खास गरी अर्डर र डिग्रीको हो, यो अर्डर र डिग्रीको कुरा हुन्छ। अब यहाँ कतिवटा कन्स्ट्यान्ट छ भन त, यो इक्वेसनमा कतिवटा कन्स्ट्यान्ट छ। हियर इज ओन्ली वान कन्स्ट्यान्ट है, हियर इज अलिकति भएन है, ओन्ली वान कन्स्ट्यान्ट। यहाँ एउटा मात्रै कन्स्ट्यान्ट छ भाइ बहिनी हो, बुझ्दैछौ नि हैन? एउटा मात्रै कन्स्ट्यान्ट छ नि, सी मात्रै छ नि त। अब म यसलाई डिफरेन्शियल इक्वेसन बनाउन खोज्दैछु। डिफरेन्शियल इक्वेसन बनाउनको लागि माथिको इक्वेसनलाई डिफरेन्शिएटिङ गरौँ है त, डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु एक्स डेरिभेटिभ गरौँ त। dy by dx इज इक्वल टु c प्लस 0 भनेपछि हाम्रो dy by dx को भ्यालु c आयो हैन त, dy by dx को भ्यालु c आयो। अब हेर्ने, सो अब हेर त, y इज इक्वल टु cx प्लस c स्क्वायर रिड्युसेस टु, अब यो इक्वेसन चेन्ज भएर कस्तो हुन्छ त हेर है, रिड्युसेस टु y इज इक्वल टु c को भ्यालु dy by dx राख्ने, हेर्ने c को भ्यालु dy by dx राख्ने र यहाँ dy by dx को होल स्क्वायर राख्ने। अब हेर्ने त, हामीले dy by dx को होल स्क्वायर प्लस x इन्टु dy by dx माइनस y इक्वल टु 0 एउटा डिफरेन्शियल इक्वेसन पायौँ। हेर्ने त,
हामीले एउटा डिफरेन्शियल इक्वेसन पाइयो। यो डिफरेन्शियल इक्वेसनको चाहिँ खास गरी अर्डर कति छ त? अर्डर चाहिँ 1 छ अनि डिग्री चाहिँ के छ? डिग्री चाहिँ 2 छ। हेर्न त अर्डर चाहिँ यो नम्बर अफ कन्स्ट्यान्ट, अर्डर यो इज इक्वल टु नम्बर अफ constant in given इक्वेसन। दिएको इक्वेसनमा कतिवटा कन्स्ट्यान्ट हुन्छ त्यति नै हुन्छ अर्डर चाहिँ। डिफरेन्शियल इक्वेसनको अर्डर चाहिँ दिएको इक्वेसनमा कतिवटा कन्स्ट्यान्ट हुन्छ त्यही अर्डर हुन्छ। र डिग्री भनेको चाहिँ कन्स्ट्यान्टको पावर पनि छ भने डिग्री पनि आउँछ है। मेन कुरा अर्डर हो बुझ्नुपर्ने। डिग्री भन्दा पनि मुख्य कुरा अर्डरलाई ध्यान दिने। अब सुन्ने त डिफरेन्शियल इक्वेसन बनाउँदाखेरि के भयो त भन्दाखेरि यो कन्स्ट्यान्ट चाहिँ हुनु हुँदैन। यो इलिमिनेटिङ सी गरेको हो मैले। इलिमिनेटिङ सी। डिफरेन्शियल इक्वेसन बनाउँदाखेरि हामी खासै कन्स्ट्यान्टहरु बनाउँदैनौँ। हामी कन्स्ट्यान्टहरु हामी राख्दिनौँ। दिएको इक्वेसनमा हाम्रो भएका कन्स्ट्यान्टहरु यसमा खासै राखिँदैन र यसरी हामीले डिफरेन्शियल इक्वेसन हामी बनाउँछौँ। यसमा मैले डिफरेन्शियल इक्वेसनको फर्मेसनमा मैले अब एउटा अर्को पनि एउटा एक्जाम्पल दिन्छु तिमीहरूलाई। अर्को पनि एउटा एक्जाम्पल राख्छु है त। जस्तो हेर्न है त। जस्तो अर्को एक्जाम्पल हेर। जस्तो मान्दै एउटा इक्वेसन मैले लेखेँ e को पावर x a cos x प्लस b sin x। अब यसको डिफरेन्शियल इक्वेसन हामीलाई बनाऊ भन्नु अरे। ल मान्यौ है। construct construct its differential equation। ओके यो यसको डिफरेन्शियल इक्वेसन बनाऊ भन्नु। अब यसको डिफरेन्शियल इक्वेसन बनाउनु पर्यो भने हामी के गर्छौं त भने त्यो इक्वेसनलाई हामी लेख्ने यसरी। कतिवटा कन्स्ट्यान्ट छ यो इक्वेसनमा? हेर त माथि कतिवटा कन्स्ट्यान्ट छ? यसमा दुईटा कन्स्ट्यान्ट छ। ख्याल गर्ने है। यहाँ दुईटा कन्स्ट्यान्ट छ। इट हैज टू कन्स्ट्यान्ट a and b। दुईटा कन्स्ट्यान्ट छ। अब कसरी यसको डिफरेन्शियल इक्वेसन बनाउने भन्दा यसलाई चाहिँ हामी डेरिभेटिभ गर्ने हो। यसलाई डेरिभेटिभ गर्ने, डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x डेरिभेटिभ गर्ने त dy by dx इज इक्वल टु प्रोडक्ट रुल लाग्छ यसमा। e को पावर x जस्ताको तस्तै a cos x प्लस b sin x। अब e को पावर x को डेरिभेटिभ गर्दा e को पावर x नै भयो अघि चाहिँ। अब चाहिँ a cos x को डेरिभेटिभ गर्दा माइनस a sin x हुन्छ। ख्याल गर्ने है। अनि sin x को cos x हुन्छ, b cos x हुन्छ। ल हेर्ने त यसरी मैले एउटा यो इक्वेसन यो बनाए। अब यहाँ हेर्ने यो इक्वेसनलाई मैले dy बाइ डेरिभेटिभ गरेको बुझ्यो होला नि है। डेरिभेटिभ गरेको बुझ्यो भन है। प्रोडक्ट रुल लगाएर डेरिभेटिभ गरेको। अब यहाँ हेर्ने मैले चाहिँ डिफरेन्शियल इक्वेसन बनाउन खोज्दै छु। यो भ्यालुलाई फेरि y नि भन्देको। सरी एकछिन है, यहाँ कता थिच्यो। ल यो भ्यालुलाई हामीले फेरि y नि भन्देको। त्यो भ्यालुलाई y भन्देको। अब फेरि यसलाई डेरिभेटिभ गरौँ है। डिफरेन्शिएटिङ अगेन। किनभने यसमा त दुईटा कन्स्ट्यान्ट छ। अघि एकचोटी मात्रै डेरिभेटिभ गरेको थियो। ख्याल गर्ने है। अघि एकचोटी मात्रै डेरिभेटिभ गरेको थियो। किन भन्दाखेरि अघि एकचोटी मात्रै डेरिभेटिभ गर्दा एउटा मात्रै कन्स्ट्यान्ट थियो। एउटा मात्रै कन्स्ट्यान्ट थियो। तर अहिले आएर चाहिँ के गर्यो भन्दाखेरि दुईचोटी डेरिभेटिभ गर्न आँट्दैछौँ। किन भन्दाखेरि दुईटा कन्स्ट्यान्ट छ अहिले। अहिले चाहिँ कतिवटा छ? दुईटा। अब फेरि डेरिभेटिभ गर्दैछु। जतिवटा कन्स्ट्यान्ट हुन्छ त्यति नै डेरिभेटिभ गर्नुपर्ने हुन्छ हामीले। अब y को डेरिभेटिभ dy by dx भयो। अनि त्यस पछाडि यसलाई फेरि प्रोडक्ट रुल लानु पर्यो। e को पावर x को e को पावर x नै भइहाल्छ। माइनस a sin x प्लस b cos x। अनि त्यस पछाडि यतापट्टि प्रोडक्ट रुल लाउँदाखेरि प्लस लेखेर e को पावर x सेम राख्ने। माइनस a cos x sin x को cos x भयो, b sin x
डेरिभेटिभ गर्यो। अब हेर्ने है त, अब हामीले डिफरेन्शियल इक्वेसन कस्तो बन्छ त, d2y/dx2 इज इक्वल टु dy/dx त छँदैछ। अब हेर्ने त यो भ्यालु चाहिँ यसको भ्यालु यहाँ छ, यसको भ्यालु कति हुन्छ होला, यसको भ्यालु हुन्छ dy/dx माइनस y हुन्छ, यतापट्टिको भ्यालु राख्ने है त यो है, अनि माइनस y भयो प्लस। अब यो इक्वेसन भनेको चाहिँ कस्तो आयो त भन्दाखेरि माथिको हाम्रो इक्वेसन आउँछ कमन तान्दा, माइनस कमन तान्दा माइनस y हुन्छ, हेर्ने ख्याल गर्ने है, यो बराबर माइनस y भयो, माइनस y जुन हाम्रो माथि इक्वेसनमा दिएको क्वेसनमा। र हाम्रो इक्वेसन कस्तो भयो त यहाँ भन्दाखेरि d2y/dx2 माइनस 2y 2dy/dx माइनस इक्वल टु 0 प्लस 2y इक्वल टु 0। हेर्ने त हामीले डिफरेन्शियल इक्वेसन बनायौँ नि यो। अब यो डिफरेन्शियल इक्वेसनको अर्डर कति छ त, अर्डर चाहिँ 2 छ, डिग्री कति छ, डिग्री चाहिँ 1 छ। अब किन डिग्री चाहिँ 1 भयो भन्दा कन्स्ट्यान्टको पावर त थिएन, अघि हाम्रो कन्स्ट्यान्टको पावर थियो त, यहाँ अघिल्लो क्वेसनमा चाहिँ कन्स्ट्यान्टको पावर थियो c को स्क्वायर भन्ने थियो, अघिको क्वेसनमा चाहिँ के थियो भने y इज इक्वल टु cx प्लस c स्क्वायर थियो, त्यस कारण डिग्री पनि 2 भएको थियो, तर एउटा मात्रै कन्स्ट्यान्ट थियो अघिको इक्वेसनमा, त्यसै कारणले चाहिँ हाम्रो के थियो त भन्दाखेरि अर्डर हेर्ने हो भने एउटा कन्स्ट्यान्ट थियो 1 हुनु पर्थ्यो। अब डिग्री भनेको चाहिँ अघिको इक्वेसनमा 2 भयो, तर यो इक्वेसनमा चाहिँ हाम्रो के छ त भन्दा दुईटा कन्स्ट्यान्ट थियो, अर्डर दुईटा भयो, डिग्री चाहिँ हाम्रो पावर थिएन, त्यही भएर 1 मात्रै भयो। यसरी हामीले डिफरेन्शियल इक्वेसनको चाहिँ कसरी बनाउने भन्ने कुरामा पनि अलिकति मैले आइडिया दिएको। डेरिभेटिभ गरेपछि डिफरेन्शियल इक्वेसन बनाइन्छ, तर डिफरेन्शियल इक्वेसन बनाउँदाखेरि खास गरी के हुन्छ त भने त्यहाँको कन्स्ट्यान्ट चाहिँ इलिमिनेट हुनुपर्छ है, त्यो कुरालाई ध्यान दिने। इलिमिनेसन अफ कन्स्ट्यान्ट्स ए एन्ड बी, ए र बी पनि हुनु, ए र बी पनि हराएको छ, हेर्नु ए र बी हराएको छ, यहाँ ए र बी छैन। अघि माथि इक्वेसनमा पनि सी हराएको थियो, एकचोटि हेर्ने त है, माथिको इक्वेसनमा सी छैन है, यहाँ सी छैन है, छैन। त्यसरी हामीले डिफरेन्शियल इक्वेसन कन्स्ट्रक्ट पनि गर्न सकिन्छ है त। आजलाई हो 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 अल्जेब्रा हेर्दैखेरि चाहिँ के हुन्छ त, हो अल्जेब्रा हेर्दैखेरि हामीले कति अर्डरको इक्वेसन हुन्छ, कति डिग्रीको इक्वेसन हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्दै पनि थाहा पाउँछौँ है त। मैले यहाँ हाजिरीको लिङ्क तिमीहरूलाई पठाइदिन्छु, हाजिरीको लिङ्क हेर्ने त, हाजिरीको सर एकचोटि अझै त्यो अर्डर र डिग्री भनिदिनु न। ओके, जस्तो हेर है, अर्डर र डिग्री भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो मान्यो तिमीलाई मैले dny/dxn भनेर लेखेँ, अनि त्यस पछाडि चाहिँ प्लस मान्यो dy/dx भनेर लेखेँ, dy/dx, अनि मान्यो यसको पावरमा चाहिँ मैले m राखेँ अरे, ल इज इक्वल टु 0 बनाएँ। अब यहाँ तिमीले चाहिँ एउटा चाहिँ डिग्री र अर्डर बुझ्नु पर्ने हुन्छ। अब डिग्री र अर्डर भनेको, डिग्री भनेको चाहिँ पावर हो, पावर कति, पावर n हो कि m हो, यहाँ पावर भन त, पावर चाहिँ कुन हो, पावर, डिग्री पावर चाहिँ गुड, पावरलाई हेर्ने, त्यहाँ चाहिँ आयो पावर हेर्ने, र अर्डर भनेको चाहिँ डेरिभेटिभ हेर्ने। अर्डर चाहिँ कतिवटा, कति टाइम्स डेरिभेटिभ भएको छ यहाँ, n चोटि हो, बुझ्यौ अहिले? यस सर। ओके, यसरी बुझ्नुपर्छ। ल हामीले डिफरेन्शियल इक्वेसनमा यति बेसिक कुराहरू चाहिँ आइडिया बनाउनु पर्यो है त। ल हाजिरी गर्यो ल है, मैले तिमी सुरुदेखि अलिकति आजको कुरा बुझाउँछु ल। आज अलिक थ्योरिटिकल पार्ट मात्रै मैले गएँ, प्रब्लम त हामी पुगेकै छैनौँ। जस्तो तिमीलाई डिफरेन्शियल इक्वेसन भनेको के हो त भन्ने कुरामा यहाँ डेफिनिसन मैले लेखाइदिएको छु। जस्तो हेर,
differential equation is an equation involving one dependent variable and its derivative. डेरिभेटिभहरु हुन्छ डिफरेन्शियल इक्वेसनमा डेरिभेटिभहरु हुन्छ र इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ धेरै पनि हुन सक्छ डिपेन्डेन्ट भेरिएबल चाहिँ एउटा हुन्छ र इन्डिपेन्डेन्ट भेरिएबल एउटा अथवा दुईटा हुन सक्छ अब सर्ट फर्ममा डिफरेन्शियल इक्वेसनलाई एन इक्वेसन इन्भल्भिङ द डिफरेन्शियल कोएफिसिएन्ट इज नोन एज डिफरेन्शियल इक्वेसन किनभने हामीलाई dx जुन dx र dy छ यिनीहरुलाई डिफरेन्शियल्स भन्छ DIFFERENTIALS यसले चाहिँ के काम गर्छ भने जुन हामीले डेरिभेटिभ फर्स्ट प्रिन्सिपलमा हामीले यिनीहरुलाई एप्रोक्सिमेट गर्ने काम गर्छ यसले एप्रोक्सिमेट गर्छ यी माथिको यिनीहरुको काम चाहिँ यस्तालाई एप्रोक्सिमेट गर्ने हो चेन्जहरुलाई अनुमान गर्ने काम गर्छ क्या डिफरेन्शियलहरुले है त अब हेर अब यहाँ मैले बुझाइहाल्ने अर्डर र डिग्रीको कुरा त बुझि नै हाल्यौ अब ज्योमेट्रिकल मिनिङ हेर ज्योमेट्रिकल मिनिङमा डिफरेन्शियल इक्वेसन यदि छ भने त्यसले ज्योमेट्रिकली केही आइडिया दिइराखेको हुन्छ जस्तो हेर यो एउटा डिफरेन्शियल इक्वेसन छ हेर त है dy/dx = y/x यसलाई मैले सल्भ गरे सल्भ गर्दा इन्टिग्रेसन युज गरे र इक्वेसन सल्भ गरेर जुन मैले एउटा इक्वेसन निकाले यसले चाहिँ धेरैवटा स्ट्रेट लाइनहरुलाई रिप्रेजेन्ट गर्छ ओरिजिनबाट जाने भनेपछि त्यसलाई फ्यामिली अफ स्ट्रेट लाइन भन्छ फ्यामिली अफ भनेपछि अब हामीले के बुझ्नु पर्यो त भने यो इक्वेसनले के गर्यो भने यसले चाहिँ फ्यामिली अफ स्ट्रेट लाइन्स थ्रू ओरिजिनबाट जाने स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्दो रहेछ यसले है त त्यस्तै यो पनि त्यस्तै है बुझ्यौ हैन भाइ पनि हो बुझ्यौं सर Yes, sir. ल त अब आजलाई यति गरौँ हुन्छ सर